1 r equals to 1 एसएन को फर्मुला यति दुईटा r greater than 1 मा a r to the power n minus 1 by r minus 1 भयो भने r less than 1 मा चाहिँ a 1 minus r to the power n by 1 minus r भयो र r equals to 1 मा चाहिँ n नै हुन्छ यो लास्टको चाहिँ कहिले इक्जाममै सोधिन्छ मैले अहिले एक्सप्लेन गर्छु र लास्ट टर्म वाला फर्मुला एसएन equals to lr minus a by r minus 1 हो र सम टु इन्फिनिटी को फर्मुला यो भयो र यसमा चाहिँ यदि मोडुलस अफ r लेस देन 1 छ भने मात्र यो फर्मुला एप्लाई गरेर सम निकाल्न सकिन्छ इन्फिनिट ज्योमेट्रिक सिरिजको केसमा इन केस अफ इन्फिनिट ज्योमेट्रिक सिरिज infinite geometric series case ma if we have modulus of r less than 1 then the series is convergent means we can calculate the sum of that series otherwise we can't र यो सबै इन्फिनिट सिरिजको सम निकाल्न पोसिबल छैन सबै इन्फिनिट सिरिजहरुको सम निकाल्न पोसिबल छैन अब त्यसकोमा चाहिँ हामीले अब एक्चुअली यहाँ चाहिँ ज्योमेट्रीको मात्राको हाम्रो सिलेबस अनुसार चाहिँ छ त्यसमा हामीले डाइभर्जेन्ट र कन्भर्जेन्टको कुरा पनि हाम्रो खास यहाँ चाहिँ पढ्नु पर्दैन एपी मा एक्चुअली सम टु इन्फिनिटी क्याल्कुलेट गर्न सकिदैन र ज्योमेट्रीको केसमा चाहिँ सम टु इन्फिनिटी सबैमा एपी मा त सक्दैन सम टु इन्फिनिटी क्याल्कुलेट अब कुनै कुनै पार्टिकुलर केसमा त्यसलाई चाहिँ सिम्प्लिफिकेसन गरेर खास एक्चुअली डिक्रिजिङ अर्डरमा भएको सिक्वेन्सको गर्न सकिने कुरा हो अनि ज्योमेट्रीको केसमा चाहिँ सबै ज्योमेट्रिक इन्फिनिट सिरिजको सबै इन्फिनिट सिरिजको सम टु इन्फिनिटी निकाल्नै सक्छ है अनि इन्फिनिट ज्योमेट्रिक सिरिजको केसमा जुनको चाहिँ मोडुलस अफ यस्तो हुन्छ है यहाँ स्टुडेन्टले 4 नम्बर इन जीपी भन्दा के लिने भन्नुहुन्छ अब 3 नम्बर इन जीपी भन्दा ए नै लिन नि सकिन्छ कि यो नै लिनुपर्छ जरुरी छैन यो लियो भने क्याल्कुलेसनलाई अलिकति सजिलो हुन्छ भन्ने मात्र केस र यहाँ त खास हामीले त्यस्तो नम्बर लिनै पर्ने अवस्था आउँदैन किन यो चाहिँ खास सब्जेक्टिभ बेसलाई हामीलाई चाहिने हो यो आरआर क्यान्सल गर्न एकदम फास्ट हुन्छ भनेर कहिलेकाहीँ कुनै कुनै क्वेसनमा हुन सक्छ नभए चाहिँ खास यस्तो चाहिदैन 3 नम्बर चाहिँ जीपी भने तिमीले यो पनि लिन सक्छौ नि यो नै लिनुपर्छ जरुरी छैन त 4 नम्बर छ यहाँसम्म यदि बनाउन त यस्तो पनि बनाउन मिल्छ त्यो धेरै जानु आवश्यक छैन यो प्याटर्न नै बनाउन मिल्छ ए बाइ आर के भनेर त्यसै पनि बनाउन सकिन्छ रेशियो इक्वल बनाएर मिलाउने हो एलसीएम गरेर मिलाउन सकिन्छ अनि एसएन को यो टीएन को फर्मुला यो भइहाल्यो एसएन को यो फर्मुला खास एक्चुअली एउटै हो यो माइनस फर्मुला पनि एउटै सेम हुन्छ यो लास्टको फर्मुला म एक्सप्लेन गर्छु यो समटाइम्स एक्जाममा नि सोधिन्छ यदि r equals to 1 भयो भने सम टु n टर्मको भ्यालु किन यहाँ नै हुन्छ त्यो कुरा म एक्सप्लेन गर्छु पहिला ज्योमेट्रिक सिरिजको सम टु n टर्म भनेको a plus ar plus l स्क्वायर गर्दै हामी टु n टर्म सम्म जाने हो र यहाँ चाहिँ r equals to 1 भनेछ होइन r equals to 1 भएको केसमा एसएन को भ्यालु चाहिँ के हुन्छ a plus a into 1 a plus a into 1 स्क्वायर गर्दै 2 n टर्म्स हुन्छ र यहाँ एउटाको सम भएको हुनाले यसको भ्यालु यहाँ हुन्छ सम टु n टर्म भनेको a plus ar plus ar स्क्वायर गर्दै 2 n टर्म्स हो र यो कन्डिसनमा r को भ्यालु 1 दिएको हुन्छ र हामीले जस्तो कहिलेकाहीँ के सुन्न सक्छ भने इन केस अफ ज्योमेट्रिक सिरिज if first term is a and common ratio r equals to 1 then sum to n terms is given by भनेर सोध्न सक्छ तर सम टु n टर्म्स हुँदाखेरि तिमीलाई r को भ्यालु 1 त यसमा त हाल्न पाइएन किनकि दिस इज द फर्मुला फर द केस अफ r ग्रेटर देन 1 दिस इज द फर्मुला फर द केस अफ r लेस देन 1 त्यही भएर ए दुईटामा फर्मुला भ्यालु हालेर 0/0 आउँछ भन्न त पाइएन किन कुन केसको लागि त्यो फर्मुला भन्ने कुरा बुझ्नु पर्यो तपाईले कुन केसको लागि त्यो फर्मुला भन्ने कुरा बुझ्नु पर्यो सो r equals to 1 हुँदाखेरि सम टु n टर्मको फर्मुला यहाँ नै हुन्छ सो a plus ar plus ar स्क्वायर plus 2 n टर्म्स गर्दाखेरि r को भ्यालु 1 लाग्दाखेरि चाहिँ r को भ्यालु 1 आउँदाखेरि यो a हुन्छ यो पनि a हुन्छ यो पनि a हुन्छ र 2 n टर्म्स सम a हुन्छ र n को सम छ दैट्स इट बिकम्स na इट बिकम्स na so यो चाहिँ यहाँ नै हुन्छ अनि यो एक्चुअली अर्थमेटिक र ज्योमेट्रिक पनि हो यो ज्योमेट्रिक एन्ड हार्मोनिक सबै हो सेम
अनि सबै टर्म इक्वल छ भने त्यस्तो सिरिज चाहिँ अर्थमेटिक ज्योमेट्रिक एन्ड हार्मोनिक सबै हुन्छ। यदि सबै टर्महरु इक्वलमा छ भने त्यो चाहिँ के हुन्छ, अर्थमेटिक पनि हुन्छ, ज्योमेट्रिक पनि हुन्छ र हार्मोनिक पनि हुन्छ। फर एक्जाम्पल तिमीले 3 3 3 लाइक द डट लियो भने यो अर्थमेटिक पनि हो, ज्योमेट्रिक पनि हो र हार्मोनिक पनि हो। आर नट इक्वल टु 1 हो त माथिको आर ग्रेटर देन 1 र आर नट इक्वल्स टु 1 भनेको हैन, आर नट इक्वल टु 1 हुँदा के हुन्छ भनेर भन्नुपर्छ। आर नट इक्वल्स टु 1 भने त आर ग्रेटर देन 1 र आर लेस देन 1 हो। त्यसको त हामीले फर्मुला लेखेकै छौं र मैले एउटा एक्जाम्पल दिइरहेको छु। यदि सबै नम्बर इक्वल छन् भने त्यस्तो सिक्वेन्स नन जिरो टर्महरुको छ भने अर्थमेटिक ज्योमेट्रिक हार्मोनिक सबै हुन्छ। किन भन्दा यो अर्थमेटिक हो, किन भन्दा सबैको ग्याप इक्वल छ, डिफरेन्स 0 छ। यो ज्योमेट्रिक हो, सबैको रेशियो 1 छ र यो हार्मोनिक हो किन भन्दा 1/3 1/3 1/3 सम्म त्यसको डिफरेन्स पनि 0 0 छ। सो यो अर्थमेटिक ज्योमेट्रिक हार्मोनिक तीवटै हुन्छ यदि सबै टर्महरु इक्वल छ भने। अब हार्मोनिकको कुरा हामीले एकछिनमा गर्छौं। अनि अब कहिले क्वेशनले के भन्न सक्छ भने ABC are three numbers which are in AP, GP and SP, then the relation between ABC is भन्यो भने त्यसमा हाम्रो A equal B equal C हुन्छ है। ए 3 नम्बर्स AP, GP, SP तीनटैमा छ भने त्यसमा चाहिँ के हुन्छ, A equal B equal C हुन्छ। ओके, यो लास्ट टाइम वाला फर्मुला भयो। यो चाहिँ इन्फिनिटीको केसको भयो र इन्फिनिटीको केसमा यो कन्डिसन सेटिस्फाई गरेपछि मात्र यो फर्मुला सम निकाल्न पाइन्छ। एक्चुअली जुन सिरिजहरु डिक्रिजिङ अर्डर अफ म्याग्निट्युडमा छन् त्यसको मात्र सम टु इन्फिनिटी एक्जिस्ट हुन सक्छ र त्यसको लागि मोड अफ आर चाहिँ लेस देन 1 हुनै पर्यो। यो भएपछि मात्र यो फर्मुला एप्लाई गरेर सम निकाल्न पाइन्छ। यदि यो कन्डिसन सेटिस्फाई छैन भने सम डज नट एक्जिस्ट। यहाँ चाहिँ हामीले इन्फाइनाइट ज्योमेट्रिक सिरिजको मात्र केस हेर्छौं र इन्फाइनाइट अर्थो ज्योमेट्रिक सिरिजको केस हेर्छौं। र इन्फाइनाइट ज्योमेट्रिक सिरिजको केसमा मोड अफ आर को भ्यालु लेस देन 1 छ भने मात्र सम टु इन्फिनिटी को भ्यालु a/1 मा सार्ट हुन्छ। यदि यो कन्डिसन छैन भने सम डज नट एक्जिस्ट। र यसरी केही प्रोपर्टिजहरु छन्, यो ज्योमेट्रिक सेक्सन केही प्रोपर्टिजहरु छन्। ABC डट डट R in GP and K is not equal 0, then फर्स्ट मा यो एडिसन र सबट्र्याक्सन गर्दा ज्योमेट्रिक हुँदैन, मल्टिप्लाई गर्दा डिवाइड हुँदा हुन्छ। KB AC डट डट R in GP। नम्बर 2 मा A upon K, B upon K, C upon K, these terms are in GP। नम्बर 3 मा A power K, B power K, C power K, these terms are in GP। नम्बर 4 मा 1 upon A, 1 upon B, 1 upon C dot dot are in GP। Next thing, note if three non-zero numbers, if three non-zero numbers ABC are in AP, GP as well as ASP, then A equals to B equals to C। If ABC are in GP and K not equal 0, then यो K ले मल्टिप्लाई गर्दा ABC GP मा छ र K ले मल्टिप्लाई गर्दा K into A, K into B, K into C are in GP हुन्छ र डिवाइडेड बाइ K गर्दा पनि यो GP हुन्छ, मल्टिप्लाई डिवाइडेड बाइ GP हुन्छ। फर एक्जाम्पल वी क्यान सी फ्रम द एक्जाम्पल, फर एक्जाम्पल 1 2 4 8 डट एउटा GP हो। सपोज यसमा हामीले एडिङ गर्दा किन GP हुँदैन, 8 1 गरेर हेरौँ न। 8 1 गरेपछि
यो 2 हुन्छ, यो 3 हुन्छ, यो 5 हुन्छ, यो 9 हुन्छ, डट हुन्छ। यो त जीपी होइन नि त। तर एडिङ र सबट्र्याक्टिङ गर्दा अर्थमेटिकमा जस्तो जीपी हुँदैन। र यो मल्टिप्लाइङ गर्दा जीपी हुन्छ। हामीले एक्जाम्पलबाट हेर्न सक्छौं 1 2 4 8 16 डट एउटा जीपी छ। त्यसलाई मानव मल्टिप्लाई बाइ 2 गरौँ। मल्टिप्लाई बाइ 2 गरौँ। मल्टिप्लाई बाइ 2 गरे 2 4 8 16 डट हुन्छ। यो एउटा जीपी हो। डिभाइडिङ गर्दा पनि जीपी हुन्छ। सबैलाई सेम पावर एज गर्दा पनि जीपी हुन्छ है। सबैको स्क्वायरिङ गर्दा त्यो क्वेशनै छ, इफ अल द टर्म्स अफ जीपी आर स्क्वायर्ड देन द नम्बर्स आर इन जीपी। क्युबिङ गर्दा पनि जीपी हुन्छ, पावर 4 गर्दा पनि जीपी हुन्छ। पावर जति पनि सबैले सेम पावर एज गर्दा जीपी हुन्छ। अर्को एपी को रेसिप्रोकल एचपी र एचपी को एपी भयो जस्तै जीपी को रेसिप्रोकल चाहिँ जीपी इटसेल्फ हुन्छ। जीपी को रेशियो चाहिँ जीपी इटसेल्फ हुन्छ। एपी को एचपी हुन्छ रेसिप्रोकल, एचपी को एपी हुन्छ, तर जीपी को रेसिप्रोकल जीपी इटसेल्फ हुन्छ। र यो एउटा प्रोपर्टी छ जुन अघि नै हामीले डिस्कस गर्यौं। एबीसी भन्ने तीनवटा नम्बर जुन एपी जीपी एचपी मा छन् भने त्यसमा ए इक्वल बी इक्वल सी हुन्छ। अथवा कहिलेकाहीँ के हुन सक्छ भने एबी र जीपी मात्र भनेर सोध्न सक्छ। त्यो क्वेशन सोधिरहेको छ जस्तै त एबी र जीपी मात्र भने पनि ए इक्वल बी इक्वल सी नै। तिनटै भन्नु पर्दैन। कुनै दुईटा भन्दा पनि यदि नम्बरहरु इक्वल छ भने त्यो एपी जीपी एचपी हुन सक्दै सक्दैन। हैन 4-5 वटा नम्बरले लिन मिल्छ। सिक्वेन्स ल्याइदाखेरि त हामीले यहाँ तीनवटा मात्र के लेखेको छ र यहाँ चाहिँ यहाँ पनि 4-5 वटा जति नम्बर पनि लिन सकिन्छ है। एटलिस्ट 3 हुनु पर्यो। एटलिस्ट 3 हुनु पर्यो। 3 भन्दा जति लिन मिल्छ। एबीसीडी आर इन एपी जीपी अर एचपी भनेपछि ए इक्वल बी इक्वल सी इक्वल डी हुन्छ। 3 4 5 6 7 8 जति पनि त्यही हुन्छ। अनि अर्को कुरा एबीसी भन्ने चाहिँ अर्थमेटिकमा छ भने यसको रिभर्स रिभर्स अर्डर नै अर्थमेटिक हुन्छ। एबीसी जीपी मा छ भने यसको रिभर्स पनि जीपी मा हुन्छ। एबीसी एचपी मा छ भने यसको रिभर्स पनि एचपी मा हुन्छ। एबीसी अर्थमेटिकमा अर्थमेटिक हुन्छ, जोमेट्रिकमा जोमेट्रिक र हार्मोनिकमा हार्मोनिक हुन्छ रिभर्स केसमा। ओके अब हामी क्वेशनबाट सुरु गर्छौं। इफ एबीसी आर इन जीपी then which of the following is not in GP? Option A में A square B square C square, option B में 1 by A 1 by B 1 by C, option C में C B A, option D में A C B। कुन चाहिँ अर्थमेटिक के जोमेट्रिकमा हुँदैन भनेको छ। एबीसी जोमेट्रिकमा हुँदा गिवन मध्ये कुन चाहिँ जोमेट्रिकमा हुँदैन भनेको छ। र हामीले जुन प्रपर्टिजहरु पढाएको छौं त्यसबाट स्क्वायरिङ गर्दा जोमेट्रिक हुन्छ, रेसिप्रोकल गर्दा जोमेट्रिक हुन्छ, रिभर्स अर्डरिङ गर्दा जोमेट्रिक हुन्छ, तर जिगज्याग गर्दा जोमेट्रिक हुँदैन। सो नट भन्ने कुरा नि हेर्नु पर्यो है हामीले। कहिलेकाहीँ विचार इन जीपी भनेर सिधै एमा टिक लगाउन सकिन्छ, कन्फ्युजन हुन सक्छ। तर त्यो नट लेखेको छ, नट लेखेको कुरा चाहिँ हेर्नु पर्यो। नट लेखेको कुरा नि हेर्नु पर्यो र यसबाट चाहिँ हामीले भर्खर पढेको अनुसार यो गर्न सक्छौं। तर यो पढेको कुरा कहिलेकाहीँ बिर्सिन सकिन्छ। बाइ द वे बिर्स्यो भने चाहिँ हामीले सिम्पली तीनवटा नम्बर लिने जुन चाहिँ अर्थमेटिकमा जोमेट्रिकमा छ सरी यो तीनवटामा कहिले चारवटा पनि सोध्न सकिन्छ। एउटै कुरा दुईटाको हुँदैन। एपी एचपी भए पनि इक्वल बी नै हुन्छ। खास दुईटामा चाहिँ सिक्वेन्स साइज भन्ने हुँदैन, कम्तीमा तीनवटा लेख्नुपर्छ। त्यो भएर हामी तीनवटा लेख्ने गरेको कारण त्यो हो। किनभने दुईटामा त रेशियो डिफरेन्स हेर्नै मिल्दैन नि, एउटाको मात्र डिफरेन्स आउँछ। एकमा बीआर इन एपी एकमा बीआर इन जीपी भन्ने खालको कुरा हुँदैन। कम्तीमा तीनवटा लेख्नुपर्छ। त्यो भन्दा बढी हो स्क्वायर पनि जीपी हुन्छ। अघि जुन हामीले प्रोपर्टी लेखेका छौं नि ए पावर के बी पावर के सी पावर के भनेर लेखेका छौं नि, अब यसलाई हामीले अप्सन यसरी पनि चेक गर्न सक्छौं। कन्सिडर
3 numbers which are in GP 3 भन्दा बढी भयो नि त्यही कुरा हो अनि 1 to 4 हाल्यो भने 1 4 16 हुन्छ फर्स्टको यो डोमेस्टिक नै हो हामीले जीपी भनेको उनाले 1 to 4 कन्सिडर गर्यौं 1 to 3 गर्न पाइएन है अनि यसमा चाहिँ 1/2 1/4 हुन्छ यो पनि जीपी भइहाल्यो T2/T1 1/2 छ T3/T2 1/2 छ र चाहिँ 4 to 1 हुन्छ यो पनि जीपी हुन्छ लास्टको चाहिँ 1 4 2 हुन्छ माथि कन्सिडर भयो अप्सनमा सब्स्टिट्युट गर्यौं हामी र हामी इजिली हेर्न सक्छौं कि रेसिप्रोकल त एचपी हुँदैन सर भन्नुपर्छ एकजनाले रेसिप्रोकल त एपी को रेसिप्रोकल पो एचपी हुन्छ जीपी को रेसिप्रोकल एचपी हुँदैन नि नो जीपी को रेसिप्रोकल जीपी इटसेल्फ हुन्छ अनि हेर्न सक्नुहुन्छ यहाँ 40/1 4 छ 16/4 पनि 4 छ 1/2/1 1/2 छ यो पनि 1/2 छ रेशियो यहाँ पनि 1/2 छ यसमा पनि 1/2 छ त लास्टकोमा अगाडि 4 छ रेशियो पछाडितिर 1/2 छ त डी अप्सन चाहिँ ज्योमेट्रिकमा छन् अरु सबै ज्योमेट्रिकमा छ नेक्स्ट क्वेशन अघि त्यो एकजना स्टुडेन्ट के कुरा आछ भरि जुन एपीजीपी एचपी मा हुँदा अल इक्वल हुन्छ भन्ने कुरा छ एबीसी मात्र हैन एबीसीडी ई जति पनि आउँछ र त्यसमा के कुरा बुझ्न जरुरी छ भने फर एक्जाम्पल 1 2 छ भने अब कति लेखेपछि एपी र जीपी हुन्छ त्यो लेख्न सकिन्छ त यहाँ 3 लेख्यो भने अर्थमेटिक हुन्छ 4 लेख्यो भने ज्योमेट्रिक हुन्छ त्यो भएर अनइक्वल नम्बरमा न त एपी र जीपी बनाउन सकिन्छ न जीपी र एचपी बनाउन सकिन्छ न एचपी र ईपी बनाउन सकिन्छ तर सबै टर्महरु इक्वल भयो भने फर एक्जाम्पल सबै टर्महरु 2 2 2 2 छ जतिवटा लेख्न सकिन्छ एटलिस्ट 3 लेख्नु पर्यो त्यही भएर 3 को कुरा धेरै आइरान्छ एटलिस्ट 3 हुनु पर्यो दुईटामा टर्मको एपीजीपी एचपी भन्ने कुरा हुँदैन एटलिस्ट 3 टर्म्स हुनु पर्यो 3 भन्दा बढी 4 हुँदा नि त्यही कुरा कन्सिक्वेन्टली अगाडि बढ्ने 3 4 हुँदा 5 हुँदा 6 हुँदा त्यही अनुसार अगाडि बढाउने र कम्तीमा 3 वटा टर्म हुनु पर्यो हामीले कमन डिफरेन्स हुन्छ नि फर एक्जाम्पल 1 र 2 लेख्दा त त्यो एपीजीपी एचपी भन्ने कुरा त केही पनि भन्न मिल्दैन नि यहाँ रेशियो भने 2 होला डिफरेन्स भने 1 होला कमन होला त कम्तीमा दुईटाको त चाहियो नि त हो यसपछि के आउँछ भनेको थाहा छैन नि त हामीलाई तर अब मानौ यो सिक्वेन्स हो भनेर दिएको छ है सिक्वेन्स भनेर दिएको छ अब यसपछि 3 दियो भने त हामी अरु त सबै लेख्न सक्छौं नि तर 1 र 2 मा त दिएर सिक्वेन्स भनेमा हामीले के लेख्न सक्छौं 1 2 पछि 3 आएर सिक्वेन्स हो कि 1 2 पछि 4 आएर सिक्वेन्स हो कि के सिक्वेन्स हो भनेको हेरेर लेख्नु पर्दैन अटोमेटिक सिक्वेन्स भने 1 2 लेखेपछि हामी यहाँ 1 को ग्याप भएपछि अब 1 को ग्यापले अगाडि बढ्छ भन्ने कुरा भन्न सक्छ सिक्वेन्स भन्यो 1 र 2 मात्र लेख्यो भने त त्यसको कुनै मिनिङ नै भएन एटलिस्ट 3 टर्म्स हुनु पर्यो सबै 1 to 4 एकदम जीपी भन्ने थाहा भयो किनभने यहाँ रेशियो 2 छ यहाँ पनि रेशियो 2 छ सपोज एकछिनले सिक्वेन्स भनेछ 1 2 3 भने त यो ग्याप 1 छ अनि ग्याप 1 छ नि अब नेक्स्ट त्यसै फर्दर त्यसरी एक्सटेन्ड हुन्छ भन्ने कुरा थाहा पाउँछ तर वी नीड एटलिस्ट 3 टर्म्स त प्राय 3 टर्मको कुराहरु गर्ने कारण त्यही हो 3 टर्मको कुरा गरेपछि त्यही कुरा चाहिँ 4th 5th 6th टर्ममा नि हुन्छ ओके नेक्स्ट क्वेशन sum to infinity 1 plus minus 1 plus 1 plus minus 1 को भेल्यु कति हुन्छ पहिला यसरी लेख्न सक्यो 1 minus 1 plus 1 minus 1 plus 2 infinity यो एउटा कुरा हो कति हुन्छ ल भन त राइट इन च्याट बक्स
कतिपय विषयको -1 कति 1/2 कसैको डज नट एक्जिस्ट अनडिफाइन आएको छ। त्यसैले यसो अप्सनमा चाहिँ हामीले अप्सन एमा 0, बीमा तिम्रो भने जस्तो 1/2, सीमा 1 र डीमा डज नट एक्जिस्ट छ। अब यो अस्किलेटिङ फेज हो। यदि यो इभन टर्म हुन्थ्यो, इभन टर्मसम्म हुन्थ्यो त्यसो भए 0 हुन्थ्यो। इभन टर्मसम्म 10 वटा 20 वटा टर्मले जोडिन्छ नि प्लस अन माइनस काटिन्थ्यो 0 आउँथ्यो। अनि अड टर्मसम्म हुन्थ्यो 1 हुन्थ्यो। र 1/2 त्यस्तो स्ट्यान्डर्ड निकालेछौँ जसले चाहिँ सिधै फर्मुला छ यस इन्फिनिटी इक्वल्स टु a/1 मा छ। र त्यो फर्मुला भन्दा पहिला हामीले यो मोड अफ r लेस देन 1 छ यो कुरा विचार गर्नु। possible you have to think about it. फर एक्जाम्पल भोलि गएर पुल्चोकमा फर्म खुल्छ केही समयपछि तिमीहरूले इन्ट्रान्स दिन गरेर, तर त्यहाँ म्यानेजमेन्ट पढेको स्टुडेन्ट गर्दा इन्ट्रान्सको फर्म खुलेछ भने एप्लाई गर्न पाउँदैन नि त। he or she is not eligible. त्यो फर्म खोल्यो भन्दैमा अब जुन त्यहाँ आइओले तोकेको क्राइटेरिया छ त्यो भित्र नपरेको मान्छे त त्यहाँ एप्लाई गर्न पाउँदैन नि त। त्यस्तै कुरा हो, कन्डिसन सेटिस्फाई हुनु पर्छ। फर्मुला दौडेर भएन। त्यहाँ फर्म खोलेछ म एप्लाई गर्छु भनेर गएर त भएन नि त। त्यसलाई आफूले त्यहाँको कन्डिसन फुलफिल गरिन्छ कि गरिँदैन। सो हामीले त्यो नोटिसमा हेर्ने सबै कुरा के चाहिन्छ भन्ने कुरा है। नोटिस आउँछ, नोटिस आएपछि आत्तिनु पर्दैन। अनि हामीले के कुरा बुझ्न जरुरी छ भने त्यहाँ चाहिँ के कुराहरू चाहिँ हामीले चाहिँ क्राइटेरियाहरू फुलफिल गरिसकेपछि मात्र वी आर एलिजिबल भने जस्तै यहाँ पनि यो एसिमेट्रिक फर्मुलाले फर्स्ट अफ अल इन्फाइनाइट जेनेरिक सिरिजले यो कन्डिसन सेटिस्फाई हुनु पर्यो। उहाँले यो प्रुभ गर्न थाल्दैन यो भएपछि मात्र किन हुन्छ भन्ने कुराको प्रुभिङ पनि हुन्छ। यो नहुँदा किन हुँदैन, यो हुँदा किन सम निस्किन्छ, यो फर्मुला आएर भन्ने कुराहरू हुन्छ। इन्फाइनाइट सिरिजको केसमा जसको सम एक्जिस्ट गर्छ त्यसलाई हामी कन्भर्जेन्ट र जसको सम निस्कँदैन त्यसलाई हामी डाइभर्जेन्ट भन्छौँ। र यहाँनिर चाहिँ के हो भने यो एक्चुअली अस्किलेट सिरिज हो, अस्किलेटिङ भइरहेको छ 1 र -1 को बिचमा। त्यो भएर इट इज नट कन्भर्जेन्ट। एक्चुअली t2/t1 -1 छ, t3/t3 -1 छ, t4/t3 -1 छ। r को भ्यालु -1 छ यहाँ एक्चुअली। t2/t1 -1, t3/t2 -1, t4/t3 -1 छ। मोडुलस अफ r भनेको -1 को मोडुलस भनेको +1 हुन्छ। त मोड अफ r इक्वल्स टु 1 भयो, लेस देन 1 त भएन नि त। यदि यो लेस देन 1 कन्डिसन सेटिस्फाई गरेन भने त we can't apply this rule, so its sum does not exist. यो AR क्लासमा सबैले बुकमा गराएछ। यदि बुक छ भने घरमा आफूले हेर्नु अहिले एकछिनपछि अब क्लास अफ भइसकेपछि। त्यो भएर चाहिँ AR क्लासको बुकमै त्यो find the sum of the following series if exist अथवा decide whether the following infinite series have sum or not भन्नेमा धेरैले बेसिक म्याथमेटिक्स पढेका होला। बेसिक म्याथमेटिक्सको त एक्सर्साइज सिक्वेन्स सिरिजको एक्सर्साइज सेकेन्डको 1 नम्बरको सी मा हो कि बीसी कतिमा छ, यु क्यान सी इन द बुक। र यसमा चाहिँ किन त्यो कन्डिसन सेटिस्फाई भएन, सेटिस्फाई नभएपछि सम एक्जिस्ट भएन। अब त्योभन्दा बढी त्यही कुरा नगरौँ, कोर्स पनि बनाउनु पर्ने हुन्छ। ओके, नेक्स्ट क्वेसन 0.45 प्लस 0.0045 plus 0.00045 plus order to infinite को वैल्यू करें। ऑप्शन ए में 5/11, ऑप्शन बी में 6/11, ऑप्शन सी में 7/11, ऑप्शन डी में 8/11। यो क्वेशन एक्चुअली सोधेको छ इन्ट्रान्समा, इन्ट्रान्समा सोधेको क्वेशन हो। रियलाइज यु क्यान चेक फ्रम क्याल्कुलेटर। यस्तो क्वेशन हामीले क्याल्कुलेटरबाट सिधै चेक गर्न सक्छौँ। एक्चुअली यो भने के हो, फर्स्ट नम्बर 0.45 छ, सेकेन्ड नम्बर 0.0045 छ, थर्ड नम्बर 0.000045 छ। यसलाई सबलाई एड गर्यो भने we get 0.454545 यस्तो पाइन्छ। र त्यो भनेको 5/11। र यसलाई हामी इन्फाइनाइट ज्योमेट्रिक सिरिजको हिसाबबाटै गर्न सक्छौँ। त्यसको फर्स्ट टर्म यो भनेको 0.45 छ, कमन रेसियो भनेको t2/t1 हुन्छ, त्यो भएर 0.01 आउँछ।
र सम टु इन्फिनिटी फर्मुला a by 1 minus r हो। a भनेको 0.45 छ डिभाइड बाइ 1 minus r को 0.01, त्यसपछि 0.45 डिभाइड बाइ 0.99, डेसिमल कट 45 by 99 हुन्छ। 9 ले काट्दा 5 by 11 त यस्तो कुरालाई हामीले यो रेसियो भनेको t2 by t1 गराउने है, अनि फर्मुला गर्ने। अनि यो भनेको यसलाई हामी सर्टकटमा 0.45 बार भन्छ है। यसको मिनिङ चाहिँ के हो भने रिपिटिङ एन्ड नन टर्मिनेटिङ डेसिमललाई यस्तो बार अथवा डटले दिनुहुन्छ। 0.45 बार भनेपछि 0.45 लाइक दिस हुन्छ। 0.12 बार भने चाहिँ के हुन्छ 0.121212 त्यस्तो जान्छ नि, त्यस्तोलाई चाहिँ बारले रिप्रेजेन्ट गर्ने गरिन्छ। र समटाइम डटको पनि युज गरिन्छ। जस्तो 0.3 को माथि डट छ भने यसको मिनिङ 0.333 लाइक दिस। यो पनि एउटा सिक्वेन्स साइजकै प्रब्लम हो, इन्फाइनाइट सिक्वेन्स साइजको प्रब्लम हो। त्यस्तो क्वेसनहरु कहिलेकाहीँ बाइ द वे सोध्यो भने चाहिँ हामीले सिधै क्याल्कुलेटरबाट चेक गर्न सक्छौँ, किनभने हामीसँग अप्सन हुन्छ, अप्सनमा सिधै क्याल्कुलेटरबाट चेक गर्न सकिन्छ। नेक्स्ट क्वेसन, if mod of x is less than 1 and y equals to 1 plus x square plus order to infinite, then x equals to what in terms of y? X in terms of y को भ्यालु कति हुन्छ? र यसमा y equals to यो जुन राइट ह्यान्ड साइडमा भएको सेडिज छ इन्फाइनाइट सेडिज, त्यसको a by 1 minus r यसको सम हुन्छ। त्यो सम एक्सहरूलाई कन्डिसन दिएको छ, त्योबाट हामीले समको फर्मुला लगाउन पाइयो। र यदि समको फर्मुला लगायो भने a by 1 minus r हुन्छ, 1 minus x हुन्छ, क्रस मल्टिप्लाई भने y minus xy equals to 1 भइहाल्यो। और चाहिँ यसरी हामीले चाहिँ x को भ्यालु निकाल्न पर्ने भएको हुनाले y minus 1 equals to xy लेख्न सकिन्छ। So therefore x equals to चाहिँ कति हो त y minus 1 upon y। Again I want to repeat it. y equals to 1 plus x square order to infinite छ। अब यसको राइट ह्यान्ड साइडमा y को y भ्यालु लेफ्ट साइडको राइट साइडको जुन इन्फाइनाइट ज्योमेट्रिक सिरिज छ त्यसको समको फर्मुला a by 1 minus r हुन्छ। के भनेको 1 by 1 minus r भयो। a भनेको 1 छ, r चाहिँ x छ। त्यसले a by 1 minus r गर्ने अनि क्रस मल्टिप्लाई गरी यसरी x को भ्यालु निकाल्नु। नेक्स्ट क्वेसन, 2 power 1 by 2, 2 power 1 by 4, 2 power 1 by 8 to infinite को भ्यालु कति? Options are 2, 4, 6, 8। अब यस्तो प्याटर्नमा इन्फाइनाइट सम्म पुट गर्दा कति आउँछ भन्ने कुरा क्वेसन सोधिरहेछ। अब यस्तो क्वेसनमा हामी क्याल्कुलेटर युज गर्न सक्छौं, तर क्याल्कुलेटर युज गर्दा हामीले सबै टर्महरुलाई गर्न नसक्ने भएको हुनाले कहिलेकाहीँ त्यो एप्रोक्सिमेसन यदि अप्सनहरु एकदमै कन्जस्टेड छ भने एरर पनि आउन सक्छ है। त्यसमा अलिकति थोरै रिस्क छ क्याल्कुलेटरको मेथडमा। तर अब केही आइडिया आएन भने म्याक्सिमम क्वेसनमा एरर त आउँदैन, अप्सनहरु मिलाएर दिएको हुन्छ। बाइ द वे कहिलेकाहीँ अलिकति क्वेसनहरुमा नि अप्सनहरुको ग्यापिङमा चाहिँ अलिकति कन्जस्टेड रहेछ भने चाहिँ त्यहाँनिर के हुन्छ भने एरर आउन चान्स हुन सक्छ। अब यसमा क्याल्कुलेटर आइडिया के हो भने यहाँ जति टर्म छ सकेसम्म 5 वटा टर्मलाई एउटा टर्मलाई क्याल्कुलेटरमा क्याल्कुलेट गर्ने। पहिला क्याल्कुलेटरमा चाहिँ सिधै हामीले 1.83 हुन्छ। कन्भर्जेन्ट र डाइभर्जेन्ट कुरा हामीले जुन गरिरहेको छौँ अघि सम निस्कने ननिस्कने, कस्तो केसमा सम निस्कने हो कस्तो केसमा सम ननिस्कने। फर इक्जाम्पल 1 plus 1 by 2 plus 1 by 4 plus 1 by 8 छ भने यस्तो केसमा सम निस्कन्छ जसको टर्महरु डिक्रिजिङ अर्डर अफ म्याग्निट्युडमा छन्। र यस्तोमा चाहिँ हामीले 1 plus 1 by 2 plus 1 by 4 plus 1 by 8 हुँदै जाँदाखेरि लास्टको टर्म चाहिँ 1 by सफिसिएन्टली लार्ज नम्बर हुन्छ, त्यसको नियरली भ्यालु 0 जस्तो हुन्छ। त्यही भएर यस्तो केसमा सम निकाल्न सकिन्छ। तर 1 plus 2 plus 2 square plus 2 को के छ भने यस्तोमा इन्फाइनाइटसम्म सम निकाल्न सकिदैन, किन यसको टर्म त लार्जर एन्ड लार्जर हुँदै गइरहेछ। त्यही इन्फाइनाइट सेजमा जसको सम अथवा यस्तोमा प्रोडक्ट भए पनि यसले फाइनली हामीले 2 कमन बेस लिएर पावरमा एडै गर्ने हो र त्यो पावरमा भएको सेजको समको फर्मुला लगाउने हो। त्यस्तो केसमा के हुन्छ भने इन्फाइनाइट सेज केसमा जति पछाडी गयो जसको भ्यालु निस्कने इन्फाइनाइट सेजमा
जति पछाडि गयो त्यो टर्मको इफेक्ट लेस एन्ड लेस हुँदै जान्छ। त्यो पछाडिको टर्मको इफेक्ट धेरै हुँदै हुँदैन। 11 क्लासमा पढेको क्वेसन कसैले यसो याद गरेको छ भने त्यहाँ फर्स्ट टर्म इज इक्वल्स टु 2 टाइम्स द सम अफ अल द टर्म द्याट फलो इट भन्ने खालको क्वेसन पनि थियो। फर्स्ट टर्म त्यति ठुलो, अरू सबै टर्मलाई जोडे 2 ले मल्टिप्लाई गर्दा फर्स्ट टर्मसित इक्वल भइरहेछ है। त्यही भएर त्यो जुन सेजको जुन इन्फाइनाइट ज्योमेट्रिक सेजको सम एक्जिस्ट भइरहेछ त्यसमा चाहिँ त्यो टर्महरू चाहिँ डिक्रिजिङ अर्डर अफ म्याग्निट्युडमा गएकै हुन्छ। नभएसम्म त त्यो सम मोड अफ आर लेस देन 1 नै हुँदैन। मोडुलस अफ आर लेस देन 1 हुनु भनेको मतलब त्यसको टर्महरू डिक्रिजिङ अर्डर अफ म्याग्निट्युडमा जान्छन्। त्यसको मिनिङ पछाडिको टर्महरूको जुन इफेक्ट छ त्यो एकदम लेस एन्ड लेस हुँदै जान्छ। तर इन केस अफ इन्फाइनाइट सिरिज यदि हामीले केही आइडिया आएन भने त्यहाँ क्याल्कुलेटर ट्रिक वी क्यान युज। र कहिले काहीँ क्याल्कुलेटर ट्रिकमा के हुन सक्छ भने अन्त बाइक चढ्दा कहिले काहीँ लडिन्छ भने बाइकै नचढ्नु भएन, गाडी चढ्दा कहिले काहीँ एक्सिडेन्ट हुनसक्छ, त्यो भएर गाडी नै नचढ्नु भएन, प्लेन चढ्दा कहिले काहीँ क्र्यास हुनसक्छ, प्लेनै नचढ्नु भएन। त्यस्तै हो यहाँ। अब क्याल्कुलेटरबाट हामीले सबै टर्मलाई त लिन सकेका हुँदैनौँ। कहिले यहाँ अप्सन दिने मान्छेले अलिकति एकदमै कन्जस्टेड पारेर दियो भने कहिले काहीँ रिस्क हुनसक्छ, एकदमै रेयर केस। अदरवाइज हामीले 4-5 वटा टर्मसम्मलाई यहाँनिर क्याल्कुलेट गर्यो क्याल्कुलेटरमा, तर त्यसलाई थोरै बढाएर एप्रोक्सिमेट गरेर राख्यो भने त्यो गेट त करेक्ट आउँछ। मैले फेरि पनि रिपिट गर्दैछु, यहाँ हेर तिमीहरू, यो कन्भर्जेन्ट हो, यसको सम निस्कन्छ, यो डाइभर्जेन्ट यसको सम निस्कँदैन, किनभने यसमा आर चाहिँ 2 छ, मोडुलस आर चाहिँ 2 हुन्छ जुन लेस देन 1 होइन। सो यसको त सम नै हुँदैन, नो सम डज नट एक्जिस्ट, सम निकाल्न सकिन्न। माथिल्लोमा सकिन्छ ल हेर, यो 1 छ, यसको भ्यालु के छ 0.5 छ, कति घट्यो हेर, यसको भ्यालु 0.25 छ, अझै घट्यो, यसको भ्यालु के छ 0.125 छ, अझै कम भयो, अझै अर्को टर्म चाहिँ अझै कम हुन्छ। जति पछाडि गयो कन्भर्जेन्ट भनेको सम एक्जिस्ट गर्ने, डाइभर्जेन्ट भनेको सम एक्जिस्ट नगर्ने। खास कन्भर्जेन्ट एन्ड डाइभर्जेन्ट भन्ने वर्ड चाहिँ हामीले यहाँ त्यो लेभलमा नजान्दा पनि हुन्छ, हामीलाई इन्ट्रान्समा त्यो चाहिँ चाहिँदैन। हुनलाई त्यो ब्याचलर लेभलमा गएर पढिन्छ। ओके, अब योभन्दा पछाडि जति पछाडि जान्छ तिमी त्यसको भ्यालु कम हुँदै जान्छ। त्यो थोरै एड हुने त हो नि, थोरै एड हुँदा त त्यसले धेरै हाई इफेक्ट त गर्दैन नि त। 1.83 आएको चाहिँ एकैचोटि 4 त बढ्दैन नि। हेर यहाँ सिङ्गै 1 छ, त्यो त्यति 1 निकाल्न यहाँ कतिवटा जोड्नुपर्छ। त्योभन्दा पछाडिको सबै टर्मको सम 1 नहुन पनि सक्छ, टोटल चाहिँ सम 2 हुन सक्छ। त्यो भएर जति पछाडि त त्यसको जुनको सम निस्कन्छ नि, सम ननिस्केर त भ्यालु निकाल्नै भन्दैन, निकाल्न भन्यो भने डजन एक्जिस्ट आउन सक्छ। त्यही भएर यहाँ 1.83 आएपछि यस्तो क्वेसन आउँदा त नो डाउट 2 4 त हुने चान्स छैन, 4-6 हुने चान्स हुन्छ। तर रिस्क कस्तो बेला अप्सन दिने मान्छेले सब चाहिँ 1.8 देऊ, 1.9 देऊ, 2 देऊ, 2.1 देऊ भने चाहिँ त्यस्तो बेला रिस्क हो। किन 1.83 आएपछि हामी 1.9 तिर जान सक्छौँ। आन्सर त करेक्ट आन्सर त 2 हो, त्यो करेक्ट आन्सर निकाल्ने तरिका नि म सिकाउँछु। त त्यस्तो अप्सन दिएको देखिँदैन, न बुकहरूमा न कहिले त्यस्तो खास दिएको देखिँदैन। अप्सन चाहिँ प्रायः यस्तै नै दिएको हुन्छ, गर्न नसक्ने भन्ने हुँदैन। सकेसम्म त करेक्ट मेथडबाटै गर्न सक्यो भने बेस्ट भयो। त्यो त थोरै एप्रोक्सिमेसन कहिलेकाहीँ त एकुरेट नहुन पनि सक्छ, एरर धेरै हुन पनि सक्छ। सो यसमा चाहिँ हामीले के गर्न सक्यौँ भने क्याल्कुलेटरबाट त भइहाल्यो, मैले भनिसकेँ। यो 2 आयो र यसलाई गर्ने तरिका के भने ए पावर एन इन्टु ए पावर एन जुन फर्मुला छ त्यही कस्तो ए पावर एन प्लस एन हुन्छ है, एन प्लस एन हुन्छ। ल अफ इन्डिसेस, त्यसमा हामी ल अफ इन्डिसेस लाउँछौँ। 2 कमन बेस भयो, पावरलाई जोड्ने 1/2 प्लस 1/4 प्लस 1/8 प्लस गरेर 2 इन्फाइनाइट हुन्छ। कमन बेस 2 लिने, पावरलाई 8 गर्ने, कमन बेस 2 लिने, पावरलाई 8 गर्ने, 1/2 प्लस 1/4 प्लस 1/8 प्लस गरेर हुन्छ। अनि यो 2 लाई जस्ता तस्तै राखेर पावर भएको सेलको सम टु इन्फिनिटीको फर्मुला 2 लाई इजिली राख्ने, अनि a/1 माइनस r लगाउने, यसो सम भनेर त के हो फर्मुला, दैट्स इक्वल्स टु a/1 माइनस r। र जतिले अप्सनमा डज नट एक्जिस्ट हुँदैन त्यतिबेला सम एक्जिस्ट भएकै हुन्छ। तर नो निड टु चेक। कमन बेस हुँदा सबै यस्तै हो, एकजना स्टुडेन्टले लेख्नुहुन्छ कमन बेस हुँदा सबै यस्तै हो, यस्तै हो। 2 3 4 5 जति भने 6 भने बुकमा धेरैवटा क्वेसन छ यो टाइप।
जसमा पिए को बुक छ त्यहाँ हेर्न सक्नुहुन्छ। पिए को बुकमा धेरै क्वेशन छ यसो टाइपको। यहाँ मैले 2 बेस भएको इक्जाम्पल लिएको छु, ए बेस भएको नि हुन्छ। प्लस हुँदा त यहाँ 2 1 2 बार 1/2 प्लस यस्तोमा त फर्मेटै त्यस्तो बन्दैन। त्यो जुन गर्न सकिन्छ त्यो मलाई सोधिरहेको हुन्छ त। हाम्रो यो प्लस 2 लेभलमा जुन पढिरहेको छ अब त्यो भन्दा हायर लेभलका त सेरिज त धेरै गाह्रो गाह्रो सेरिज पनि हुन्छ नि। हाम्रो लेभलमा पढ्ने कस्ता त्यो टाइपको मात्र सोध्ने हो। अनि यो a/1 माइनस r भयो, 1/2 / 1 माइनस 1/2 भयो। डिस्कस 2 को पावर चाहिँ कति हुन्छ 1/2 / 1/2 भयो। डिस्कस 2 पावर 1/2 भयो। अब हामी अर्थमेटिकको ज्योमेट्रिक एजीएस तिर सुरु गर्छौं। यो भनेको अर्थमेटिक र ज्योमेट्रिकको मिक्सअप हो। एजीएस भनेको अर्थमेटिक एन्ड ज्योमेट्रिकको मिक्सअप। a into 1 plus a plus d into r plus a plus 2d into r square यो प्याटर्नमा छ यसलाई हामी एजीएस भन्छौं। अर्थमेटिकको ज्योमेट्रिक सिरिज एजीएस। यसमा a plus d a plus 2d चाहिँ अर्थमेटिकमा छ। 1 r r स्क्वायर चाहिँ ज्योमेट्रिकमा छ। र यो सिरिजको सम टु इन्फिनिटी को भ्यालु a/1 माइनस r plus d into r by 1 माइनस r को होल स्क्वायर हुन्छ। र यसमा मोडुलस अफ r लेस देन 1 हुन्छ। यस्तो सिरिजहरुलाई हामीले क्लास 11 मा गर्दाखेरि एसिम इन्फिनिटी सपोज गरेर अनि 1 त्यो रेशियोले मल्टिप्लाई गरेर एक स्टेप शिफ्ट गरेर घटाएर आन्सर निकाल्ने गर्थ्यौं। त त्यो गरिरहनु पर्दैन। वी हेभ स्ट्यान्डर्ड फर्मुला। यसरी धेरै छिटो र सजिलो हुन्छ। यु हेभ टु रिमेम्बर इट। यो अर्थमेटिक र ज्योमेट्रिक दुईटै मिक्स भएको हुनाले यसलाई अर्थमेटिकको ज्योमेट्रिक सिरिज भनिन्छ। You can see a plus d a plus 2d अर्थमेटिकमा छ। 1 r r स्क्वायर ज्योमेट्रिकमा छ भने यसको एसएन र टीएन सबै हिट एन्ड ट्रायलबाट हुन्छ। त्यो नेक्स्ट क्लासमा म पढाउँछु। र सम टु इन्फिनिटीको लागि वी हेभ टु युज दिस फर्मुला। यो टर्म चाहिँ 8 हुन्छ अहिलेको जुन ज्योमेट्रिककोमा। र यहाँ a भनेको फर्स्ट टर्म हो अर्थमेटिकको। ज्योमेट्रिकको फर्स्ट टर्म चाहिँ 1 हुनुपर्छ प्याटर्नमा। यदि कहिलेकाहीँ 1 भएन भने चाहिँ हामीले ज्योमेट्रिकको फर्स्ट टर्मलाई कमन लिएर गर्नुपर्छ। र डी भनेको डिफरेन्स अफ अर्थमेटिक, आर भनेको रेशियो अफ ज्योमेट्रिक। र यसमा पनि मोडुलस अफ आर लेस देन 1 हुनुपर्छ। एउटा सानो एक्जाम्पल हेरौँ। क्वेशन सम टु इन्फिनिटी 1 plus 3/2 plus 5/2 square plus 7/2 क्यूब plus the dot छ। इस अप्सनमा दिएछ 2 4 6 8। त्यसलाई पनि क्याल्कुलेटरबाट एप्रोक्सिमेट गर्न सकिन्छ। सकेसम्म 5 वटा टर्मसम्मलाई गर्ने। यहाँ 5 वटा टर्मसम्मलाई गर्यो भने 5 point समथिङ हुन्छ यसमा। 5 point समथिङ आएपछि त्यसको नियरर एप्रोक्सिमेसन भनेको 6 हुन्छ। त्यसको नियरर एप्रोक्सिमेसनको 6 हुन्छ। र यसलाई हामीले ब्रेक डाउन गरेर हेर्यो भने किन यो अर्थमेटिक 1 into 1 plus 3 into 1/2 plus 5 into 1/2 स्क्वायर यस्तो प्याटर्नमा छ यो। यु क्यान सी 1 3 5 भनेको त अर्थमेटिक हो नि त। अनि 1 1/2 1/2 स्क्वायर भनेको के हो ज्योमेट्रिकमा। अगाडिको टर्महरु अर्थमेटिकमा छ र पछाडिको टर्महरु ज्योमेट्रिकमा छ। भने अर्थमेटिकको ज्योमेट्रिक सिरिज हो। र यसको फर्स्ट टर्म चाहिँ 1 छ। अर्थमेटिकमा डिफरेन्स चाहिँ 2 छ। ज्योमेट्रिकमा रेशियो चाहिँ 1/2 छ। अतएव यो फर्मुला दियो s इन्फिनिटी इक्वल्स टु a/1 माइनस r प्लस d into r by 1 माइनस r को होल स्क्वायर। डिस्कस a भनेको 1 छ बाइ 1 माइनस r को माइनस 1/2 प्लस d भनेको डिफरेन्स 2 into 1/2 बाइ 1 माइनस 1/2 को होल स्क्वायर हुन्छ। यो 2 प्लस 4 भनेको 6 आउँछ यसो। a भनेको फर्स्ट टर्म हेर्ने, d भनेको अर्थमेटिकमा डिफरेन्स हेर्ने र r भनेको ज्योमेट्रिकमा रेशियो हेर्ने। त्यसरी हामीले गर्नुपर्ने हुन्छ यसलाई। टोटल गर्दा 6 आउँछ र क्याल्कुलेटरबाट गर्दा सकेसम्म 5 वटा टर्मसम्म गरेर क्याल्कुलेटर गरेर एप्रोक्सिमेट गर्यो भने फर्स्ट टर्म चाहिँ ज्योमेट्रिकमा फर्स्ट टर्म चाहिँ 1 हो कम्पल्सरी हो। यदि बाइ द वे कुनैमा ज्योमेट्रिकमा फर्स्ट टर्म 1 भएन कमन लिएर गर्नुपर्छ किनभने यसको स्ट्रक्चरै जुन हामीले डिफाइन गर्यौं त्यसमै फर्स्ट टर्म 1 भनेको छ। अब आजलाई एउटा लास्ट क्वेशन अघि टाइपको छ 2 को पावर 1/4 4 पावर 1/8 8 पावर 1/16 डट टु इन्फाइनाइट छ। अप्सनमा यसको 2 छ
4 छ 6 छ र 8 छ ल ओके अहिले यसलाई हामी सजिलै क्याल्कुलेटरबाट आन्सर गर्न सक्छौं र यदि चाहिँ गर्नु पर्यो भने यहाँ 4 को पावर 2 कहिले 4 लाई 2 स्क्वायर लेख्ने 1 लाई 2 क्यूब लेख्ने 2 बेस बनाएर गर्ने हो अगाडि जस्तै तरिकाले यसको पावरमा चाहिँ अर्थोजोमेट्रिक आउँछ अगाडि क्वेशन फरक हो यहाँ चाहिँ 248 छ पावरमा र यसलाई क्याल्कुलेट गर्न 1.61 समथिङ आउँछ 1.61 भनेपछि त्यसको नियर फिगर एप्रोक्सिमेसन 2 नै ल आजलाई दिस मच नेक्स्ट क्लासमा हामी एचपीबाट सुरु गर्छौं अतिको क्लियर के छ यहाँ त प्रब्लम खासै केही छैन होला ठीक छ सर अब दुईवटा चस्मा युज गर्नु छ ब्लर भइरहेछ यो हजुर मान्छे यो पढाकै च्याप्टर रहेछ तातो हो हजुर ल यो ठिकै छ माइक लाउनु पर्दैन होला ठीक छ सर लाउनु पर्दैन माथि भन्दै कहाँबाट के प्रब्लम आइदियो ल अब हिजो तिमीलाई एउटा क्लास लिएको रहेछ तिमीलाई गराएको चाहिँ हिजो पढाएको के गराएको थियो भन्दाखेरि ल म फेरि एकपल्ट लेख्छु म्यान इक्वल टु आर बाई 2 अन्त हिजो पढाएकोबाट हेर्दाखेरि यो देखिन्छ यहाँ मैले नोट गरिरहेछ F is equal to R by 2. R is constant. त्यसले गर्दाखेरि F is
कन्स्टेन्ट, एफ पनि कन्स्टेन्ट हुन्छ, चेन्ज हुँदैन, याद गर्नु। सो भनेपछि मिरर लाइट पानीमा डुबाओ, तेलमा डुबाओ, जुनसुकै कलर अफ लाइट ल्याऊ, के मतलब हुँदैन, किन आर चेन्ज हुँदैन। अब मिररलाई जति रेडियस अफ कर्वेचर छ पानीमा डुबायो भने त्यही हुन्छ, जस्तो पेनलाई जत्रो हाइट छ पानीमा डुबायो भने हाइट त उही हुन्छ, चेन्ज हुँदैन। त्यसले गर्दा फोकल लेन्थ अरू केहीसँग पनि डिपेन्ड गर्दैन भनेको याद गर्नु। हिजो गराएको छ यो, र दोस्रोमा मैले गराएको यहाँसम्म गराएको छ 1/f = 1/u + 1/v होइन, यहाँसम्म तिमीलाई गराएको रहेछ। अब यो हिजो सुरु गरेछ है, बल्ल स्टार्ट हो यो। हो एमकेके हो एमकेके, हिजो एउटा क्लास गराएको रहेछ, म त्यहीबाट सुरु गर्दैछु है त। ल म फर्मुलाहरू मात्रै लेख्दैछु, क्वेसन आन्सरहरू केही पनि गरेको छैन। अब त्यो पहिले अब सबै तिमीहरूको म्याटेरियल तिमीलाई लेखिदिनु पर्छ, के पढ्नुपर्छ भनेर। यो सिलेबस जस्तो हो, यो +2 को जस्तो सिलेबस हुँदैन। यहाँ चाहिँ के हुन्छ भने एप्लिकेसन सोध्ने हुनाले तिमीलाई के म्याटेरियल चाहिन्छ, कुन फर्मुलाहरू चाहिन्छ त्यो चाहिँ जान्ने हो है। डेरिभेसन जान्यो भने डेरिभेसन गरेर त तिमीहरू फेल हुन्छ। त्यो सिक्ने हो भने तिमीले खालि कुन फर्मुलाहरू युज, किन एप्लिकेसनमा तिमीहरूको न्युमेरिकल पार्ट भनेको त्यही हो, त्यसैले गर्दाखेरि यो पार्टहरू सिक्ने है त। अब यो म यदि बताउँछु, हिजो यहाँसम्म गएको रहेछ तिमीहरूको यहाँ रेकर्ड हेर्दा। यो फर्मुलामा के बताउँछु भनेदेखि एक दुईवटा पोइन्टहरू यो याद गर्नु। हेर पहिलो कुरा, यो फर्मुला कन्केभ मिररको लागि